यो महान कार्यमा सरी बन्नुभएको छ। तिलोत्तम नगरपालिका योगी कोटी निवासी भेक बहादुर टण्डनबाट डिभिजनका एमसीआर प्रमुख मेरो प्यारो भाइ जसले मंस त्याग गरे नयाँ जीवन बाँच्दैछु भन्ने शङ्ख घोषका साथ आज गुरुदेवको हातबाट बुद्ध सङ्घ टेलिभिजनका एमसीआर प्रमुख वास्तवमा खाएरै हो त्यो भोलिपल्टे विशेष सम्मान छ। अब विशेष त्याग गरेर अब साधक बन्ने किनकि मसँग ठुलो सङ्गत पनि छ, फेरि साथी भइसक्यो, एकदम नजिकको भाइ र एउटा ठुलो एउटा सफलता पनि हो जीवनमा मंस त्याग गरेर नयाँ जीवन बाँच्ने। एकपल्ट सबैले ताली विशेष ताली सहित आज नचाउने पनि हो भाइलाई विशेष नाच्ने र विशेष विशेष सम्मान छ, श्रद्धा छ, रुद्राक्ष माला माता विशेष गुरुदेवको बाणी शब्द बाणी। विशेष गरी भक्तहरू, आजका युवाहरू त हामी खाएरै मर्ने भन्ने चलन छ होइन। बुद्ध सामुदायिक टेलिभिजनबाट आफू क्यामेराका पछाडि रहेर सबैलाई देखाउने हाम्रा नरेश भाइ, म व्यासपीठबाट सतत आशीर्वाद प्रदान गर्न चाहन्छु र यो कुरा यो सामुदायिक टेलिभिजन हेर्नुभएका सम्पूर्ण युवा भाइ बहिनीहरूले सिक्नु पनि होला कि जीवन स्वस्थ राख्न चाहनुहुन्छ भने, जीवनलाई सभ्य राख्न चाहनुहुन्छ भने, जीवनलाई एकदमै आफ्नो ऊर्जाशील बनाउन चाहनुहुन्छ भने शाकाहारी जीवन जिउनुहोस्। किनकि मांसाहारले तपाईँलाई रोगको भण्डार भरेको छ। एउटा मानिसको अर्को मानिसमा खुन चढाउँदा त ग्रुप मिलाउनुहुन्छ, एउटा पशुको मासुलाई शरीरमा प्रवेश गराउँदा तपाईँहरूले ग्रुप त के त्यो स्वस्थकर छ कि छैन, कहाँबाट आएको त्यो पनि ख्याल गर्नुहुन्न। म निवेदन गर्छु शेष हजुरहरूको इच्छा, सतत आशीर्वाद प्रदान गर्छु भाइ नरेशलाई। अर्को गौरवको विषय के हो भने यो नीलकण्ठ बाबा धामको प्रोफाइल डकुमेन्ट तपाईँले फेसबुकको माध्यमबाट हेर्नु पनि भयो होला, 6.5 मिनटको त्यो दृश्य छायाङ्कन गर्ने महत्त्वपूर्ण भूमिका नै भाइले खेल्नु भएको थियो, बडो जोरदार तालीसम्म। झन्डै 23,000 नागरिकले त्यो भिडियो हामीले बनाएको नीलकण्ठ धामको भिडियो हेरिसक्नु भएको छ, अहिले पनि कैयौँले सेयर गरिराख्नु भएको छ, त्यो दमदार भिडियो खिचेर सबैलाई प्रभाव पार्ने भाइ नरेशलाई एकपल्ट जोरदार ताले सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। र आज भाइ नाच्नु पनि हुन्छ, एकछिनपछि म नचाउँछु पनि। यो बिचमा दिलु थापा श्रेष्ठ बुटवल आचुक्का नगर, अशोक श्रेष्ठ हाम्रो मेरो दाई यता अगाडि आउनुहोस् न, के हो सधैँ गरी जसले निशुल्क जस्तै यहाँ गाडी प्रबन्ध मिलाउनु भएको छ, जसले 1,25,000 सन्तोषी माताको लागि मन्दिरको लागि दान गर्नुभएको छ, उहाँकी धर्मपत्नीले रु 11,115 प्रदान गरे आजीवन सदस्य बन्नु भएको छ। एकपल्ट जोरदार तारे सम्मान जय होस् कल्याण होस् भाउजूलाई सम्मान छ, मञ्चमा आमन्त्रण गर्दै अब सबैले विश्वास रूपिण हो भगवान शिवको हुन् त श्रद्धा र विश्वासका देवता। शिवले भनेको कुरामा सतीलाई श्रद्धा पनि भएन, के श्रद्धा भएन, यिनी मेरा राम भगवान हुन् भन्दा श्रद्धा भएन, अनि भगवान शिवले भनेको कुरामा पनि विश्वास पनि भएन। सम्झिनुहोस् है, जहाँबाट श्रद्धा र विश्वास हराउँछ त्यहीबाट पतनको सुरुवात हुन्छ, विनाशको सुरुवात हुन्छ। यही दिन नै माता सतीले सबैभन्दा ठुलो भूल गरे, सती सबैभन्दा ठुलो
सबैभन्दा ठुलो भूल। हेर्नुहोस्, कसैले भनेको मान्नु, सकभर त आफै जान्नु, आफै जानिएन भने कसैले भनेको मान्नु। क्या मैले अस्तिको कथामा भनेको थिएँ, कोही व्यक्तिहरूको बानी यस्तो हुन्छ, फुल बन्न सक्नुहुन्न तपाईँ, काँडा पनि त नबन्नुहोस् नि, काँडा बनेर चेरत्त चेरत्त अरूलाई घोस्ने बानी हुन्छ। कति कति कथा सुन्यौ, करिब बुटवल क्षेत्रमै 100 भन्दा बढी त पुराण सुनियो होला, तर पुराण सुनियो, नाच्यो, गयो, के परिवर्तन भयो? केही त परिवर्तन हुनु पर्यो नि जीवनमा, केही त श्रद्धा जाग्नु पर्यो, केही त भक्तिभाव प्रकट हुनु पर्यो नि जीवनमा। सुनिसकेपछि 80,000 वर्षसम्म आज सतीले कथा सुनिन्, 1,000 सम्म कुम्भज ऋषिका मुखबाट कथा सुनिन्, तर पनि मन परिवर्तन भएन, भगवान प्रति श्रद्धा भएन, भगवान प्रति विश्वास भएन। हामी पनि त्यस्तै छौँ कि? हेर्नुहोस्, हामी कहिलेकाहीँ कथा सुन्छौँ नि, पण्डितजीले कथा सुनाउँदै त होला भगवान हुनुहुन्छ भन्ने लाग्छ, बाहिर गएपछि हामीलाई के हुन्छ, खै भगवान छन् कि छैन? एउटा मनले भन्छ छ, अर्का मनले छैन भन्छ, कसैले सोधे आजसम्म खै कसैले देखिए छैन के रे छन् भन्छन्। प्राय यही दुईविध बुद्धि, दुईटा बुद्धि, एउटा मनले छ भन्छ, अर्को मनले छैन भन्छ, अनि कसैले भगवान देखिएछ र भन्दा तपाईँहरूले चाहिँ भन्नुहुन्छ खै आजसम्म कसैले देखिए छैन के अरे, पण्डितहरूले भन्नुहुन्छ त्यही त होला के, विश्वास नै भएन। जबसम्म अटल विश्वास, प्रभुपाद श्रीकृष्णका अगाडि, चैतन्य महाप्रभुका अगाडि कसैले सोधेछ, जब उहाँ प्रस्थान गर्न लाग्नु भएको थियो, संसारभरि इस्कोन धर्म प्रचार गर्नुभयो, तर जब जान थाल्नुभयो, चेलाहरूले सोध्छन् प्रभु, चेलाहरूलाई उहाँले सोध्नुहुन्छ भगवान छन् र, चेलाहरू भन्छन् प्रभु संसारभरि तपाईँले भगवान छन् भनेर यति धेरै प्रचार, गीताको प्रचार गर्नुभयो, आज तपाईँले सोध्नुहुन्छ भन्दा म पछि धर्मको प्रचार गर्ने तिमीहरूले हो, तिमीहरूको मैले मनमा भगवान छन् कि छैनन्, विश्वास छ कि छैन, मैले यो जान्न चाहन्थे। हेर्नुहोस्, हामीले पनि के गर्छौँ, कथा त सुन्छौँ, भर्खरै बाहिर गएर कसैले सोधोस्, खै पण्डितजीहरूले भन्नुहुन्छ के अरे देखेको कसैले छैन, नर्क नि देखेको छैन, मरेसी कहाँ गइन्छ देखेको छैन, हामीले यही भन्छौँ। यसैलाई के भन्छ, दुईविध बुद्धि भन्छ, दुईविध बुद्धि। सतीले त्यति धेरै कथा सुनिन्, तर परिवर्तन केही भएन, परिवर्तन हुनु पर्यो के, केही काँडा बनेका छौँ भने फुल त बनाऊ, हामी भगवान्मा गएर चढ्न सकौँ। त्यही भएर एउटा भजनले पनि भन्छ, जति तीर्थ घुमे पनि, जति कथा सुने पनि, हृदयले धर्म त्यागी पापपट्टि लागे पछि, आत्मा तला झर्ने नै भयो, फल भोग्नु पर्ने नै भयो, जति तीर्थ घुमे पनि, जति कथा सुने पनि, हृदयले धर्म त्यागी पापपट्टि लागे पछि, आत्मा तल धर्ने नै भयो, फल भोग्नु पर्ने नै भयो। ल्याउनु भयो त्यति तीर्थ घुमाएर, ल्याउनु भयो त्यति 1,000 वर्षसम्म कथा सुनाउनु भयो, तर सतीलाई विश्वास नै भयो। शिवले त भनेकै थिए, ज्ञान पनि दिएकै थिए, रहस्य नै नबुझेपछि, कर्तव्यमा नझुकेपछि, आत्मा तल छर्ने नै भयो, नरकमा पर्ने नै भयो, जति तीर्थ घुमे। तर सतीलाई निम्ता गएको थिएन, आज सती देवी आकाशमा यसो हेर्छिन्, ओहो यो विमानहरू कहाँ उडेर गइरहेका छन्, यी त विमान मेरो माइततर्फ पुग, यतैबाट मेरो भगवान शिवले मलाई विवाह गरेर ल्याउनु भएको थियो, मेरो माइततर्फ यी विमानहरू गएका छन्,
भन्ने सोचेर आज सती देवीले आकाशमा हिँडिरहेकी थिइन्। र त्यसै बेलामा भगवान शिवजीलाई लाग्छ, मैले दक्ष प्रजापतिलाई जति त्यसले मेरो अपमान गरोस् त त्यसको दोष हो, सतीको त्यसमा के दोष छ र? यिनले मलाई विश्वास गरिनन्, यिनको ज्ञानको कमजोरी हो। मैले यिनकी आमा अग्निलाई साक्षी राखेर, यिनको बुवालाई साक्षी राखेर कहिल्यै पनि मेरो घरमा रहेसम्म मैले सतीलाई रुन पार्दिन, मैले दुःख दिने छैन भनेर बिहे गरेर ल्याएको थिएँ। यिनको माइक्तमा यज्ञ भइरहेको छ, सबै गएका छन्, यिनको मन आज मन बेग्र हुन सक्छ, मैले सतीलाई आज भुलाउनु पर्छ भनेर भगवान शिवजीले ध्यान तोड्नु भयो। उठ्नुहुन्छ सती देवी र भन्नुहुन्छ, सती देवी उठेर हिँड घुम्न जाऊ, धेरै समय भयो तिमीलाई मैले घुम्न नलगेको। सती, तिमीसँग बसेर पासा नखेलेको कति हजारौं वर्ष भयो। सती हेर्नुहोस् त, भगवान शिव यस्तो दयालु भगवान, आकाशतर्फ हेरिन्, अरू गएको देखेर भुल्छन् कि भनेर भगवान शिवजीले भुलाउनको लागि आज घरभित्र राखेर पासा खेल्नको लागि भन्नुहुन्छ, सती आऊ तिमी र म बसेर आज हामी पासा खेलौ न, तिमीलाई साह्रै खेल्न मनपर्छ नि, मलाई पासा खेलौ भन्थ्यौ सती, आऊ पासा खेलौ। अनेक प्रकारले आज सती देवीसँग भगवान शिवजीले कसरी सती देवी भुल्छिन्, कुन विधिबाट सतीलाई आज मनाउन सक्छु मैले, कुन विधिबाट आज मैले सती देवीको हृदयमा आफ्ना पिता र माता प्रतिको जुन माया छ त्यसलाई मैले आज कम गराउन सक्छु भनेर मेरो शिवजीले नित्य सती देवीलाई आज पासा खेल्ने, चरा देखाउने, पुष्प देखाउने, आज नन्दीको नाच आदि देखाएर सती देवीको ध्यान आकृष्ट गर्न कोसिस गर्नुहुन्छ। सती माता, ए सती माता। हजुर स्वामीजी, जब हजुर म यो कैलाश पर्वतमा सँगै यी पर्वतहरूको टाकुरामाहरू हामी विचरण गर्छौँ नि, त्यति बेला यस्तो लाग्छ कि यो कैलाश पर्वतमा जति पनि दृश्यहरू देखिन्छ पहिलाभन्दा केही फरक र पृथक देखिन्छ। सती माता, आज मलाई पनि यो मनमा कता कता अर्कै अर्कै भइरहेको छ। एउटा कुरा हजुरलाई भन्न मन लागेको छ, सती माता आज किन किन मलाई हजुरसँग बसेर सँगै पासा खेल्न मन लागेको छ। सती माता, यदि मेरो कुरालाई मान्नुहुन्छ भनेदेखि यो पर्वतमा आज हजुर म मिलेर सँगै पासा खेलेर बसौँ न, हुँदैन र सती माता? स्वामीज्यू, यो सर्वस्व, यो शरीर, यो मन, तन, हजुर सबै, यो मेरो सबै हजुरको हो, त्यसैले हजुरको खुसी नै मेरो खुसी हो। हजुर भन्नुहुन्छ भने खेलौँ कि भएर? हुन्छ सती माता, कसरी पो हो खेल्ने, मलाई आउँदैन स्वामीजी। यो कुरा त म हजुरलाई सिकाइहाल्छु नि, बस्नुहोस् सती माता। आहा, खै पासा दिनु त, यो पासा खेल्दाखेरिको एउटा नियम छ नि सती माता। कस्तो नियम स्वामीजी? जसले पासा खेल्दाखेरि हार्छ नि, त्यो हारेको व्यक्तिले जितेको व्यक्तिलाई केही न केही दिनुपर्छ। यदि म हारे भनेदेखि मेरो त्रिशूल, डमरू, सर्पको माला, रुद्राक्ष माला हजुरलाई दिन्छु। हजुरले हार्नु हो भने के दिनुहुन्छ नि सती माता? मैले हारे भन्दा खै के दियो, पहिला खेलौँ अनि थाहा हुन्छ नि त। ल ल, थाहा हुन्छ।
हजुरले जित्यो नि त हैन आजको पासा सुरुमा नै हजुरले जित्नु भयो अनि नाममा के दिनुहुन्छ स्वामीज्यू ल यो डमरु छ नि डमरु हजुर यो डमरु चाहिँ हजुरलाई भयो ए डमरु त अबको पाली चाहिँ पक्कै पनि मैले दिन्छु सती माता ल हुन्छ त फेरि फेरि सुरु गर्नु त यो पनि तपाईँले नै जित्नु भयो होइन अब डमरु त दिनुभयो अब के दिनुहुन्छ हजुरले अब पछिको यो त्रिशुल छ यही त्रिशुल राख्नु होला हुँदैन सती माता हुन्छ हुन्छ ए दक्ष प्रसवतीले आज महादेव बिनै योग्य देवोका देव महादेवलाई निमन्त्रणा छैन होइन यो दक्षले के गर्न लाग्यो नारायण नारायण अब म त त्यही हो खबर पुर्याउने ल एकचोटि महादेव कैलाश पर्वत गएर आउँछ नारायण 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 महादेव जय हो महादेव की जय हो अरे नारद ऋषि भाइ हजुर यहाँ के कति कामले पाल्नु भयो त्यही हो महादेव म त त्यही हो खबर पुर्याउने यता उता नारायण नारायण र आज एउटा खबर लिएर आएको थिएँ महादेव हजुरको सती माताको घरमा एउटा योग्य लगाएको छ र मलाई आश्चर्य लाग्यो कि हजुरलाई र सती मातालाई निमन्त्रणा बिना त्यो योग्य पूर्ण हुन गइरहेको छ अरे सती माता हजुरलाई त्यो योग्यमा निमन्त्रणा दिएन सती माता स्वामी म के सुन्दैछु होइन मेरो पिताश्रीले पक्कै पनि हामीलाई भन्न बिर्सनु भयो जस्तो छ सती माता सायद हजुरलाई यो कुरा याद छैन होला जस बेला धर्मसभा लागेको थियो त्यो बेलामा त्यो धर्मसभामा तिम्रो बुवासँगै त्यो यज्ञमा आउनुभएको थियो त्यतिखेर मैले उहाँको सम्मान गर्न सकिनँ भनेर म मेरो प्रभुमा यति चिन्तित थिएँ यति ध्यानमा मग्न थिएँ कि उहाँ आउनुभएको केही पनि कुरा मैले ज्ञात पाइनँ मैले उहाँलाई गर्न नसकेको सम्मानको विरोध गर्दै तिमी र म बिनाको त्यो यज्ञ पूर्ण गर्दै हुनुहुन्छ सती माता उहाँ हामीदेखि अहिले दुःखी हुनुहुन्छ त्यसै कारणले हामीलाई सम्झिनु भएको छैन सती माता होइन स्वामीज्यू त्यो त धेरै पहिलाको कुरो हो अहिले त उहाँको रिस पनि मरिसक्यो होला अहिले त्यसरी हामीलाई छुट्याएर कसरी यज्ञ गर्न सक्नुहुन्छ सती माता एउटा कुरा थाहा छैन होला हजुरलाई जुन ठाउँमा बोलाउँको हुँदैन नि जुन ठाउँदेखि निमन्त्रणा हुँदैन नि त्यो ठाउँमा जाँदाखेरि मान हुँदैन भन्ने कुरा त्यसैले सती माता होइन स्वामीज्यू यत्रो ठुलो भगवान्को महायज्ञमा त बोलाउनु पर्दैन भन्छ आफै जानुपर्छ भन्छ म एकचोटि जाउँ कि स्वामीज्यू बरु हजुर पनि सँगै हिँड्नुहोस् सती माता मैले एउटा नारीको मनको कुरा बुझ्छु तर यहाँ कुरा अर्कै छ उहाँ हामीहरूदेखि यति रिसाउनु भएको छ कि त्यो ठाउँमा बोलाउँदा हामीलाई अपमान हुन्छ जस्तो गर्नुहुन्छ त्यसैले सती माता कि पतिले भनेको कुराको तपाईँले उल्लङ्घन गर्नुहुन्छ मैले भनेको कुरा मान्नु न हजुर बिन्ती छ कि सती माता होइन त्यहाँ जहाँ जानु मलाई माफ गरिदिनुहोस् यति धेरै मेरो दिदीबहिनीहरू पनि आकाशमा उडेर गइरहेका छन् जहाजमा म कसरी यहाँ घरमा एक्लै बस्न सक्छु स्वामीजी त्यसैले मलाई जान दिनुहोस् बस सती बस मैले तिमीलाई एकचोटि होइन दुईचोटि होइन बार बार भनिरहेको छु कि त्यो यज्ञमा जानु हुँदैन भनेर तिमीले आफ्नो पतिले भनेको कुरालाई उल्लङ्घन गर्छ यदि तिमीलाई जानै मन छ भने ठिक छ म सधैँ नजाऊ भन्न सक्दैन तिमीलाई तर एउटा कुरा याद राख सती जुन ठाउँमा बोलाएको हुँदैन नि त्यो ठाउँमा जाँदाखेरि पक्कै केही न केही अनिष्ट हुन्छ म बस गर्नु छैन तिमीसँग
लागे म मेरो प्रभुको चिन्तन गर्न। अब जानु पर्यो। पक्कै पनि पिताश्रीले हामीलाई छुट्याएको त होइन होला। एकचोटि जानु पर्यो। यस्तो भावना राखेर सतीदेवी एकपटक बुवालाई गएर सम्झाउँछु, अवश्य पनि गल्तीको महसुस होला सोचेर सतीदेवी पिताको यज्ञतर्फ प्रस्थान गर्छिन्। अरे छोरी सती तिमी आयो? पिताश्री आए। तिमी मात्रै आयो कि त्यो दुष्ट भोलेनाथ पनि सँगै लिएर आयो? सती तिमीले होइन के भन्नुभएको पिताश्री? हजुरले म एक्लै आएको छु पिताश्री। हजुरले मलाई त केही खबरै गर्नु भएन। आखिर सबैजना दिदी बहिनीहरूलाई निन्दा दिनुभएको रहेछ। मलाई र मेरो स्वामीजीलाई किन छुट्याउनु भयो पिताश्री? सती मैले जीवनमा गर्न नहुने मैले कार्य गरे, मेरो अपमान, म दक्ष प्रजापतिको अपमान, तिमीलाई त्यो कुरा थाहा थिएन होला सती। जुन बेला सम्पूर्ण धर्म सभाको बिचमा दुष्ट भोलेनाथ बनाउँदो शरीरभरि भस्म खरानी भस्ने, नाकको माला लगाउने, विषादीहरू सेवन गर्ने, विषभाङ धतुरोहरू खाने दैत्य विचारसँग हिँड्ने मेरो सम्पूर्ण धर्म सभाको अगाडि मेरो बेइज्जत गर्यो। त्यही कारणले गर्दाखेरि मैले यो यज्ञमा तिम्रो पति र तिमीलाई निमन्त्रणा गरेको होइन। राम्रोसित बुझ्यौ? तिमी आयो ठिक छ, आयो बस, यो यज्ञको मजा लियो, सम्पूर्ण दिदीबहिनीसँग बस, सबैसँग बोलचाल गर। तर यो यज्ञमा फेरि बार बार उसको नाम लिएर मलाई चाहिँ दुखित नबनाउनु सती। होइन पिताश्री, उहाँ त यो जगतको मालिक हुनुहुन्छ। उहाँ बिना कसरी यो महायज्ञ सम्भव गर्नुहुन्छ, कसरी पूर्ण गर्नुहुन्छ पिताश्री? अरे म गरेर देखाउँछु सती। हेर त, मेरो यो यज्ञमा सम्पूर्ण छोरी ज्वाइँहरूलाई निम्तो गरेको छु, सम्पूर्ण देवी देवताहरूलाई निम्तो गरेको छु, भगवानहरूलाई निम्तो गरेको छु, यत्रा गुरुहरूलाई निम्तो गरेको छु। त्यो बिना यो यज्ञ पूर्ण गरेर देखाउने छु मैले, मलाई के सम्झेकै छौ? मेरो ज्वाइँ भएर मेरो अपमान गर्ने, तिमी त्यसको कुरा बार बार नलिया। होइन पिताश्री, उहाँ त्यस्तो हुनुहुन्न, उहाँ त ध्यानमा हुनुहुन्थ्यो र हजुरले हजुर आएको थाहा नपाएर उहाँले हजुरको हजुरलाई प्रणाम नगरेको हो पिताश्री। उहाँ त्यस्तो हुनुहुन्न, तर हजुरले मेरै अगाडि मेरो पतिदेवको यसरी निन्दा गरेको मलाई सहन भएन पिताश्री। अरे म दुखी छु छोरी, मैले कुन दिनको भुल गरेर तिम्रो हात त्यो भोलेसँग दिनु पर्यो, जसको पश्चाताप म आज गरिरहेको छु। आफूलाई महादेव भन्ने, सम्पूर्ण देवका देव महादेव भन्नु, मैले त्यो बिना यो यज्ञ पूर्ण गरेर देखाउँदैछु। ए गुरुदेव पिताश्री, विलम्ब नगर्नुहोस्, यो यज्ञ पूर्ण गर्नु छ। त्यो बिना मेरो पतिदेवको निन्दा भएको म पनि सहन सक्दिनँ पिताश्री। त्यसैले यो शरीर म आगोमा होमिदिन्छु। शिव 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 हृदय मन्त्र पढ्नुस् तिको। यो के अनर्थ भयो? यो के अनर्थ भयो? यो के अनर्थ भयो? महादेव, शैव महादेव, महादेव, यो अनर्थ भयो। महादेव, शैव महादेव, महादेव, नारद ऋषि भर महादेव अनर्थ भयो। के भयो? किन यसरी अतिथि आउनु भएको छ? सती माताले सती सती अनर्थ भयो। नारद ऋषि भर किन हडबडिएर बोल्दै हुनुहुन्छ हजुर? महादेव, भक्त प्रजापतिको
भन्न सक्दिन बाबे। विलम्ब नगर्नुस्, के कुरा हो? सती माताले अग्नि कुण्डमा प्राण त्याग गर्नुभयो बाबे। केरी नारद ऋषिवर, ओहो माने अनन्त सती माताले यज्ञ कुण्डमा प्राण त्याग आज तेरो कारण ले मेरी सती माता ने तू एक कुटुंबा प्राण त्याग गर्नु पर्यो। पहिले इसको सजाय तलाई दिने छु। सती वीर भद्र उपस्थित हो। आज्ञा होस् महादे। वीर भद्र जाओ, गएर त्यो दक्ष प्रजापतिको एकैलाई विदक्षा गरेर आऊ। त्यसको शिरलाई छेदन गरेर एकै कुण्डमा होमेर आऊ। वीर भद्र होस् महादे। जसले भोलेनाथ को अपमान कर, जसले भोलेनाथ को विरोध करता, देवों का देव महादेव को जसले अनादर करता, इसलाई वीरभद्रले कदापि छोड़ने छैन। मर्न को लागि तयार भइए। महादेव भन्नुहोस्, अझै आज्ञा दिनुहोस्। वीरभद्र, जब तिमी दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरेर आउँदै थियो तबेला सम्पूर्ण देवी देवताहरू सम्पूर्ण ब्रह्माण्डमा अवस्थित सम्पूर्ण प्रजाहरू प्राणीहरूले मेरो स्तुति गरेर भन्नुभयो कि त्यो यज्ञ पूर्ण भएन भनेदेखि अनिष्ट हुन्छ भनेर। सम्पूर्ण कालहरूमा त्यो यज्ञको पूर्णता बिना विखण्डन हुन्छ भनेर, प्रलयकार हुन्छ भनेर। म त भोलेनाथ छिन्मै खुसी हुन्छु, छिन्मै रिसाउँछु। त्यसैले मलाई आशुतोष पनि भनेर भन्छ। जाऊ वीरभद्र, उसले गरेको कार्यको उसले सजाय पाइसके। अब उसको शिरलाई कुनै प्राणीको शिरले राखेर जोडिदिनु वीरभद्र। हस् भाइ, हजुरको आज्ञा। आज्ञा।
तिमीले भोलेनाथ महादेवको कति अपमान गरे, तर भोलेनाथ यति दयालु हुनुहुन्छ, तिमीलाई फेरि एउटा नयाँ जीवन दिनु भोलेनाथ। भोलेनाथको आज्ञा अनुसार योग्य फेरि चलाउन आज्ञा गरेछ। मैले भोलेनाथको अपमान गरेँ जसको कारणले यो फल भोग्नु पर्यो। अब म भोलेनाथ बिनाको यज्ञ म अब कहिले पनि गर्ने छैन। म अब भोलेनाथले स्थान राखेर यज्ञ गर्नेछु। भोलेनाथ हजुरको लीला अपरम्पार, हजुरको लीला अपरम्पार। त्यो यज्ञ कुण्डमा नचाउ भरे ऋषिवरले भनेको कि तिमी यज्ञ कुण्डमा उभियो भनेर सत्य सती तिम्रो भोलि रात तिमीले जानु भनेको एकै कुटुम्बमा आएको छ सती। छोडेर जान सक्दिनौ सती, यो कैलाश पर्वत म तिमी बिना अधुरो छु सती। तिमी आफ्नो पतिको स्थान किन रहेन, आफ्नो पतिको अपमान किन भयो भन्ने कुराले तिमी आफ्नो प्राणलाई विसर्जन गर्यौ सती। यो प्रकृति तिमी बिना सुसज्जित छैन सती। यहाँ प्रत्येक कुराहरू सजिन्छ जेमा रहन्छ त तिम्रो कारणले सती सती। बेलपत्र लिएर दर्शनलाई जाऊ, दर्शन गर
जीना भुटेल श्रद्धा घिमिरे अमेरिकाबाट ओमलाल पोखरेल बुटवलबाट लक्ष्मण आर्याल बुटवल आठबाट सुमित्रा भट्टराई जसले यो महान कर्ममा हात हाल्नुभयो यहाँहरूको भविष्य सुन्दर छ भक्तिले नै वास्तवमा शक्ति दिने हो यो भाव सबैमा आओस् जात ओम जय नीलकण्ठ भगवान प्रभु जय नीलकण्ठ भगवान जय जय करुणा सागर जय जय करुणा सागर हरि हर जय निधि ओम जय नीलकण्ठ भगवान अविरल गंगा पक्षिन प्रभु अविरल गंगा पक्षिन करमात्रिशूल डमरु करमात्रिशूल डमरु हृदय मसती देवी छन् ओम दया नीलकण्ठ भगवान साले सिंह सर्प मूस मयूर संगै छन् प्रभु मूस मयूर संगै छन् वैरत छैन कसैमा वैरत छैन कसैमा अय अध प्रेम मा छन्